This is Galaxy News Hour live. विपदका बेला नागरिकले आशा गर्ने अन्तिम बिन्दु हो सरकार। नागरिकका लागि सरकार त्यस्तो नायक हो जसले चाह्यो भने जस्तो सुकै विपदबाट पनि उम्काइदिन सक्छ। विपद र सङ्कटकै बेला समाज वा राष्ट्रमा नायकहरूको उदय हुन्छ। तर नेपाल यस्तो मुलुक भएको छ जहाँ सङ्कटकै बेला खलनायकहरूको उदय हुन्छ। कोभिडका अघिल्ला 2वटा लहरबाट मनज्ञ खलनायक पाइसकेको नेपालमा तेस्रो लहरले अझै प्रतिनायक जन्माउँदैछ। यिनको हिसाब समयले पक्कै खोज्नेछ। कोभिड महामारी आगो चाहिँ सल्किरहँदा केन्द्र, प्रदेश र स्थानीय तिनै तहका सरकारबीच समन्वय शून्य प्राय छ। महामारीमा सबै आआफ्नै डम्फु बजाउन व्यस्त छन्। एउटाले के गरिरहेको छ भनेर अर्कोलाई अत्तोपत्तो छैन। कोभिड रोकथाम, नियन्त्रण र खोपदेखि उपचारसम्मको सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयको मात्रै हो भनेर अरू निकाय मागको घाम ताप्दैछन्। कोभिडको डढेलोले एकातिर नागरिक आत्तिरहेका छन्, अर्कातिर अव्यवस्थित खोप केन्द्रले संक्रमण झनै फैलाइरहेको छ। यस्तो बेला केन्द्र सरकारले अहम छाडेर स्थानीय सरकारलाई भरपूर परिचालन गर्नु पर्थ्यो। स्थानीय तह पनि स्वविवेकले नायक भएर उदाउनु पर्थ्यो। केन्द्रले जिम्मेवारी नदिए पनि आफै अघि सरेर नागरिक सेवामा जुट्नु पर्थ्यो। संघीयताको मर्म पनि यही हो। संघीय सरकारकै निकायबीच समन्वय नभएकामा स्वास्थ्य सचिवले संसदीय समितिमा हैरानी पोखेको प्रधानमन्त्रीले सुने कि सुनेनन् होला। जसले एक राज्य मन्त्रीदेखि मुख्य सचिव र अरू 9 जना सचिव आफ्नै कार्यालयमा बेकामी अवस्थामा थुपारेर राखेका छन्। ग्यालेक्सी न्युज आवरमा सङ्कटमा सरकारी निकायका आफ्नै डम्फु र रुघा लागेकाले खोप लगाउने कि नलगाउने भन्नेमा डाक्टरको सल्लाह हामीसँग हुनेछ। विद्युत महसुललाई लिएर सहकारी र प्राधिकरणको झगडा सम्बन्धी सामग्री पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। आज महामारी सुरु भए ताकै धेरैमा देखियो संक्रमण। एकै दिन 10,000 थपिए, आधा भन्दा बढी काठमाडौँका। सरकारी निकायबीच समन्वय नहुँदा खोप केन्द्रमा अनियन्त्रित भिड। 5 घण्टा लाइन बस्दा पनि खोप पाउन मुस्किल, स्थानीय जनप्रतिनिधि भन्छन्। सङ्घको एकलौटीले अस्तव्यस्तता। कुनै बेलाको ठूलो व्यापारिक केन्द्र दाङको कोइलाबास बन्यो सुनसान। खण्डहर जस्तो बस्ती, सुविधाका नाममा बैंक समेत छैन। इन्डोनेसियाका पूर्व लडाकु कमान्डर अरिस सुमारसोनोलाई 15 वर्ष कैद सजाय। फैसला विरुद्ध उच्च अदालतमा अपिल गर्ने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जित्यो। फाइनलमा नेपाल पुलिस 21 रनले पराजित। कोभिडको दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिममा एकै दिन 9,200मा कोभिड देखिएको थियो। एकै दिन धेरै सङ्क्रमित थपिने रेकर्ड तेस्रो लहरमा आज तोडियो। दैनिक सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दर आज अहिलेसम्मकै उच्च देखियो। 9,500 भन्दा बढीमा कोभिड देखिँदा सङ्क्रमण दर 52.6% पुगेको छ। यसले सङ्क्रमण निकै भयावह बनेको देखाएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन यति धेरै संक्रामक देखिएको छ कि 3 दिनमै संक्रमितको संख्या 100% भन्दा धेरैले बढेको छ। माघ 2 मा 4534 संक्रमित थपिएको थियो। बुधबार त्यसको दोब्बर भन्दा बढी अर्थात् 9,502 जनामा कोभिड संक्रमण देखियो। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार 18,078 को पीसीआर परीक्षण गर्दा 52.6% कोभिड देखिएको हो। संक्रमितको संख्या र संक्रमण दर अहिलेसम्मकै उच्च हो। 54.4%ले बढेर कुल 96,910 आरटीपीसीआर परीक्षण गरिएका छन्, जसमध्ये 39,342 संक्रमणहरू पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 40.6% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 27.3%ले बढेको छ।
कोभिडको दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिममा एकै दिन 9,200मा कोभिड देखिएको थियो। त्यतिखेर सङ्क्रमण दर 50%बाट नागेको थिएन। अहिले सङ्क्रमण दर 3 दिनमै 14%ले बढेको छ। सङ्क्रमणको हटस्पट काठमाडौँ उपत्यका हो। यहाँ बुधबार मात्र 6,343 सङ्क्रमित थपिए। यो सङ्ख्या माघ 3मा देशभर थपिएको भन्दा पनि बढी हो। कोभिड विरुद्धको खोपका लागि भएको भिडबाट कोभिड फैलिएको मन्त्रालयकै अधिकारीहरूको बुझाइ छ। देशभर अहिले करिब 48,000 सक्रिय सङ्क्रमित रहेकामा 30,000 भन्दा बढी उपत्यकामै छन्। सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दरका आधारमा महामारी निकै भयावह बनेको देखिए पनि अस्पताल भर्ना हुनेको सङ्ख्या भने तुलनात्मक रूपमा कम छ। मन्त्रालयका अनुसार कोभिडका 1414 बिरामी अस्पतालमा छन्। आइसियु र भेन्टिलेटरमा उपचाररतको सङ्ख्या 200 भन्दा कम छ। मन्त्रालयले ओमिक्रोन सङ्क्रामक भएकैले सङ्क्रमण भयावह बनेको भन्दै जनस्वास्थ्यका मापदण्ड पालना गर्न र भिडभाडमा सहभागी नहुन आग्रह गरेको छ। उसले लक्षण देखिए नहिचकिचाई पिसिआर परीक्षण गराउन पनि भनेको छ। पिसिआर परीक्षणको शुल्क घटाइएको छ। मन्त्रालयले पिसिआर परीक्षण शुल्क सरकारी प्रयोगशालामा 800 र निजी अस्पतालमा 1500 रुपियाँमा झारेको हो। लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निःशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निःशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निःशुल्क एन्टिजेन परीक्षण र पिसिआर परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। यसअघि सरकारी प्रयोगशालामा 1,000 र निजीमा 2,000 रुपियाँ थियो। मन्त्रालयले लक्षण देखिनेहरूले सरकारी प्रयोगशालामा शुल्क तिर्नु पर्दैन भनेको छ। उसले सिटामोल पर्याप्त मात्रामा रहेको पनि बताएको छ। स्वास्थ्य सेवा विभाग मातहत 10 लाख र सरकारी फार्मेसीमा 1 करोड भन्दा बढी चक्की सिटामोल रहेको मन्त्रालयको भनाइ छ। कोभिड सङ्क्रमणबाट जोगिने उपाय हो खोप। स्वास्थ्य मन्त्रालयले हरेक दिन खोप लगाउन आग्रह गर्दै आएको छ। तर खोप लगाउन सहज भने छैन। खास गरी काठमाडौँमा खोप लगाउन निकै नै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। 25 जना भन्दा बढीलाई सार्वजनिक स्थानमा भेला नहुन भनेको सरकारले खोप केन्द्रमा भन्ने सयौंको भिड लाग्दा पनि व्यवस्थापनमा चासो नै दिएको छैन। खोप केन्द्र पनि सत्रबाट बढाइएको छैन, जसका कारण एकातिर भिड कायमै छ भने अर्कातिर 5 घण्टासम्म लाइन बस्नेले पनि खोप बिनै फर्किनु परिरहेको छ। शास्ति हो नि, अब हिजोदेखि हिजो भएन, अब आज बिहान 3 बजेदेखि अब यस्तो अब कोरोनाको लागि खोप लगाउन आयो, झन् सङ्क्रमण हुन्छ भन्ने डर चाहिँ एकदम भएको छ। सरकारले अब गाउँ गाउँमा टोलमा गएर वडा कार्यालयतिर अब गाउँपालिकातिर गएर अब यस्तो सुविधा दिएको भए हामी यसरी धाउनु पर्ने थिएन। अब अझ सङ्क्रमण बढ्ने थिएन जस्तो लाग्छ सर। यी हुन् काठमाडौँको मयपी बस्ने महेश्वर अधिकारी। कोभिडको तेस्रो लहरले घर घरै गाँजिरहँदा उनी खोप दिने लाइनमा बसेको 5 घण्टा भयो। तर खोप पाउनेमा ढुक्क छैनन्। हुन पनि उनी यसै गरी लाइनमा बस्दा पालो नपाएपछि हिजो खोप बिनै फर्किएका थिए। काठमाडौँको नयाँ बस पार्क स्थित ग्रान्डी अस्पताल परामर्श केन्द्रमा खोप लगाउन राति 2 बजेदेखि नै लाइन सुरु हुन्छ। तर केन्द्रले दैनिक 600 भन्दा बढीलाई खोप लगाउँदैन। त्यही कारण महेश्वर जस्ता धेरैजना खोपका लागि दोहोरिया र लाइन लाग्ने गरेका छन्। खोप लगाउने स्थल कतै पनि व्यवस्थित छैनन्। व्यवस्थापनमा सहयोग गर्नुपर्ने प्रहरीले सञ्चालन गरेका खोप केन्द्रमा पनि उस्तै भद्रगोल छ। मान्छेहरू पनि सोसल डिस्टेन्स पनि छैन, गाह्रो भयो। लाइनमा पनि एकदम छिटाएर बस्दा पनि के अरे नम्बरै नपाउने त्यस्तो हुने। अनि मान्छेहरू सबै एकै ठाउँमा एकमुष्ट, अनि एकदम कोरोनाको जोखिम भयो है मान्छेहरूलाई। अनि सुई पनि अब ओडाहरूमा दिएको भए राम्रो हुन्थ्यो। हामी जस्तो जनतालाई अलि गाह्रो भयो। पनि आएको थियौँ 9 बजीतिर, तर सकिसक्यो टक्कन भन्नुभएको थियो। अनि फर्केर अनि आज आएको। अनि सरकारले के गरेको भए, के गरिदिएको भए चाहिँ अलि सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? अब ठाउँमा वडाहरूमा नजिक त्यस्तोहरूमा सबै ठाउँमा दिएको भए अलि सजिलो हुन्थ्यो। सरकारले कोभिडबाट जोगिनका लागि खोप लगाउन दिनहुँ जसो आग्रह गर्दै आएको छ। सङ्क्रमणबाट जोगिने एउटा उपाय खोप हो। खोप लगाउनका लागि दिनहुँ जसो भिड बढिरहँदा सरकारले केन्द्र थप्नतिर भने चासो दिएको छैन। माघ 7 देखि सार्वजनिक स्थलमा हिँडडुलका लागि पनि खोप कार्ड देखाउनु पर्ने निर्णय गरेको सरकारले खोप लगाउन जनशक्ति पनि बढाएको छैन, जसका कारण लाइन बस्ने सबैले सहज रूपमा खोप पाउन सकेका छैनन्। लाइनमा बसेकाहरूले खोप नपाएपछि बुधबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल परिसर तनावग्रस्त बन्यो।
भिडका कारण खोप केन्द्र नै कोभिड फैलाउने थलो बनेका छन्। सरकारी टाइम अनुसार पनि त 10 बजीबाट 4 बजीसम्म त गर्नुपर्ने हो नि त। खै त अनि कसले हेर्छ यहाँ? मर्ने तपाईँ हामी अब जनता हैन। सरकारसँग 1,18,00,000 डोज खोप मौजदात छ, तर बुधबार 1,95,000ले मात्र खोप पाए। यो सङ्ख्या मङ्गलबारको भन्दा करिब 20,000 कम हो। स्थानीय तहका वडासम्म रहेका स्वास्थ्य चौकीलाई परिचालन गरी खोप अभियानलाई तीव्रता दिन छोडेर सीमित सङ्ख्यामा केन्द्र तोकिएकाले अभियान सुस्त बन्न पुगेको हो। क्यामेरामा साधुराम लामिछानेका साथमा ग्यालेक्सी फोकेका लागि कमल विष्टको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले माघ दोस्रो साता कोभिडको तेस्रो लहर उत्कर्षमा पुग्ने प्रक्षेपण संसदीय समितिमा पुगेर सार्वजनिक गर्यो। उसले दैनिक 20,000 जनामा कोभिड देखिने र अस्पतालमा बिरामीको सङ्ख्या 13,000सम्म पुग्न सक्छ भन्यो। तर मन्त्रालयले उच्च जोखिम हुन सक्ने प्रक्षेपण गरेकै समयमा गृहमन्त्री बालकृष्ण खाँडले विद्यालय खोल्ने विवादास्पद निर्णय गरे। माघ 16 देखि 20सम्म खोप लगाउने प्रयोजनका लागि विद्यालय खोल्ने गृहमन्त्रीको निर्णयले महामारी रोकथामप्रति उनी कति पनि संवेदनशील छैनन् भन्ने सन्देश गएको छ। अबको 2 हप्ता हाम्रा लागि अलिक कठिन हुन सक्ने देखिन्छ। ती 2 हप्तामा चाहिँ यसले एउटा उच्च तहमा पुग्छ र उच्च तहमा पुग्दा हामीले दैनिक परीक्षण गरेर करिब 20,000 जति पत्ता लगाउन सक्छौँ। त्यसमध्ये करिब 10,000 जति लक्षण भएका हुनुहुन्छ र 1,000 जति चाहिँ अलिकति गम्भीर आइसियु टाइपको केयर चाहिन सक्ने र 394 जति क्रिटिकल हुन सक्नुहुन्छ भन्ने प्रोजेक्सनको आधारमा काम गरिएको छ। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले मङ्गलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा सुनाएको प्रक्षेपण हो यो। उनले यो प्रक्षेपण सुनाएको केही घण्टामा गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयमा बैठक राखे। बैठकमा उनले माघ 16 देखि 20सम्म खोप लगाउनका लागि विद्यालय खोल्ने निर्णय सुनाए। कोभिड संक्रमण दर बढेकाले विद्यालय पुस अन्तिम सातादेखि नै बन्द छन्। तत्कालका लागि माघ 15सम्म विद्यालय बन्द गरिएका हुन्। स्वास्थ्य मन्त्रालयले माघको दोस्रो साता अस्पतालमा कोभिडका बिरामीको सङ्ख्या नै 13,000 पुग्ने गरी दैनिक 20,000 सङ्क्रमित हुने प्रक्षेपण गर्दा गृहमन्त्री खाँडले भने त्यसलाई व्यवस्था गरी विद्यालय खोल्ने गैर जिम्मेवारपूर्ण निर्णय गरेका हुन्। अरू ग्रुपले त खोप लगाइसकेका छ, उनीहरूलाई अब अहिलेको यो भनौँ न ओमिक्रोन फैले पनि त्यति साह्रो सिभियर गर्दैन। त्यसो हुनाले बच्चाहरूलाई दिनु त जरुरी नै छ। रहेको कुरो बच्चाहरूलाई कसरी दिँदाखेरि यो महामारी पनि नफैलियोस्, बच्चाहरूले पनि खोप लगाओस् भन्ने चाहिँ सोच राख्नु पर्थ्यो। किनभने आखिर भ्याक्सिन त पहिले नै आएको थियो नि त। स्कुल त भर्खरै त बन्द भयो स्कुल। त्यो स्कुल भएकै बेलामा त्यतिखेर खोप लगाइदिएर सबै बच्चाहरूलाई पठाइदियो हुन्थ्यो नि। कोभिड संक्रमण रोकथामको मुख्य अस्त्र जनस्वास्थ्यका मापदण्ड पालना, भिडभाड नियन्त्रण र खोप हो। तर खोप केन्द्र अहिले यति धेरै अस्तव्यस्त छन् कि त्यतातर्फ प्रशासनको ध्यान नै छैन। स्वास्थ्य सचिवले मङ्गलबार संसदीय समितिमा भिड व्यवस्थापनमा गृह मन्त्रालयबाट सहयोग नपाएको हाकाहाकी बताएका थिए। आफ्नो जिम्मेवारीको काम छोडेर संक्रमण उत्कर्षमा पुग्छ भनेकै समयमा गृहमन्त्री खाँडले विद्यालय खोल्ने निर्णय गर्नुलाई जानकारहरू महामारी रोकथाममा सरकार आफ्नो जिम्मेवारीको काम छोडेर संक्रमण उत्कर्षमा पुग्छ भनेकै समयमा गृहमन्त्री खाँडले विद्यालय खोल्ने निर्णय गर्नुलाई जानकारहरू महामारी रोकथाममा सरकारसँग योजनै छैन भनेर अर्थ्याउँछन्। के हो भने सेवा हो, स्वास्थ्य सेवा हो खोप दिने भन्ने कुरो मेन लिड गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले हो। मैले बारम्बार भन्ने गरेको छु विभिन्न इन्टरभ्यूहरूमा, स्वास्थ्य मन्त्रालयको चाहिँ म्यानेजरियल स्किल चाहिँ ठ्याम्मै देखिएन र त्यसले गर्दाखेरि सिसिएमसी चाहियो। यदि स्वास्थ्य मन्त्रालय आफैमा दक्ष भएर आफ्नो हेल्थ म्यान पावरहरूलाई परिचालित गरेर अथवा आफ्नो सकेन भने प्राइभेट सेक्टरहरू छ, विभिन्न प्राइभेट स्वास्थ्यका प्राइभेट सेक्टरलाई पनि अनुमति दिने त स्वास्थ्य मन्त्रालय नै हो नि, होइन र? उनीहरूले अनुमति दिएका संस्थाहरूलाई चाहिँ यो म्यान पावर देऊ अथवा यो इन्स्ट्रुमेन्ट देऊ अथवा यो भेहिकल देऊ भनेर चाहिँ परिचालन गर्न सक्नु पर्थ्यो। ल खैर त्यसले सकेन, त त्यसले नसकेर सिसिएमसी भन्न पुग्यो। अब अहिले आएर के भयो भने तैरानी मैरानी कसले भर्ने कुवाको पानी यस्तो भएको छ। सिसिएमसीमा गयो, स्वास्थ्य मन्त्रालयलाई दोष लाउँछन् अन्य मन्त्रालयले। स्वास्थ्य मन्त्रालय भन्छ मेरो हातमा त केही पनि छैन, सिसिएमसीमा छ। त्यसले गर्दा यो अलिक तारतम्य मिलेन। एकले अर्कालाई औँला देखाउने काम मात्रै हो। त्यसो त गृहमन्त्री खाँड तिनै हुन् जसले आफूले गरेको निर्णय आफै उल्लङ्घन गर्दै आएका छन्। सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरी कार्यान्वयनका लागि 77 वटै जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेका खाँडले नै भिडभाड जन्य कार्यक्रममा प्रोत्साहित गरिरहेका छन्। त्यस्ता कार्यक्रममा उनी आफै सहभागी हुँदै आएका छन्। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अत्यास लाग्दो गरी फैलिरहेको ओमिक्रोनका कारण काठमाडौँमा अब संक्रमित को हो भन्दा पनि को होइन भनेर खोज्नुपर्ने अवस्था भइसकेको छ। भिडभाडजन्य गतिविधि रोक्न विभिन्न आदेश गरेको सरकारले खोप केन्द्रमा भने झन भिड बढाएको छ। कामको जस आफू मात्र लिने सङ्घ सरकारको चाहनाले एकातिर केही सरकारी स्वास्थ्य संस्था कार्यबोझले थलिएका छन् भने अर्कोतिर प्रदेश र स्थानीय सरकारका संरचनाले कामै नपाएको गुनासो गरिरहेका छन्। यसले अस्तव्यस्ततालाई मात्रै बढाएको छैन, परिस्थिति झन जटिलता उन्मुख बनाएको छ। खोप लगाइदिने कुरामा चाहिँ खोपमा भिड अवश्य देखियो। अब स्वास्थ्य मन्त्रालयलाई गाह्रो के हो भने यसको कोअर्डिनेसन कसले गरिदिने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो हो। लाइनमा भिड देखियो, लाइन लामो भयो, स्वास्थ्य मन्त्रालयले गाली खान्छ। त्यसको व्यवस्थापन कसले गरिदिने हो भन्ने कुरामा चाहिँ हजुरहरूले पनि हामीलाई क्लियर कट निर्देशन दिनुभयो भने त्यसको व्यवस्थापन त अन्य पक्षहरूको पनि रोल हुनुपर्ने हो। किनभने हाम्रो चाहिँ कम म्यान पावर गएर त्यहाँ बस्या हुन्छ, त्यसैले हजुरको नोट पनि लेख्नुपर्ने हुन्छ, त्यसैले छाप पनि लगाइदिनु पर्ने हुन्छ र त्यसैले त्यही कर्मचारीले खोप पनि लगाउनु पर्ने हुन्छ। तर बाहिरको व्यवस्थापनमा चाहिँ अन्य पक्षबाट जति हुनुपर्ने त्यति भएन कि भन्ने हामीलाई पनि लागेको छ। संसदको स्वास्थ्य तथा शिक्षा समितिमा स्वास्थ्य सचिव रोशन पोखरेलले पोखेको यही हैरानीबाट थाहा हुन्छ कि महामारीका बेला सरकारी संयन्त्रले कसरी काम गरिरहेको छ भनेर। अत्यास लाग्ने गरी फैलिरहेको कोभिड संक्रमणको रोकथाममा राज्यका सबै संयन्त्र युद्ध स्तरमा परिचालित हुनुपर्नेमा यो सबै स्वास्थ्य मन्त्रालयको मात्रै ठेक्का हो भन्ने शैलीमा अन्य निकाय पनि रमिता हेरिरहेका छन्। खोप वितरणकै अवस्था हेरौं। खोप केन्द्र तोकेर लगाउन आउनु भन्दै गोश्वारा सूचना जारी गरेको सरकारले बाँकी तयारीमा कुनै ध्यान दिएको देखिँदैन। अनलाइनबाट नाम दर्ता गरी मिति र समयसहित पालो तोकिदिने हो भने पनि केही व्यवस्थित हुन सक्थ्यो। त्यस्तै कुपन प्रणाली पनि अपनाउन सकिन्थ्यो। तर भयभरका सेवाग्राही एकसाथ खोप केन्द्रमा लाइन लाग्दा अर्को तमासा बन्न पुगेको छ। तीन तहका सरकारबीच तालमेल नहुँदा पनि यो अस्तव्यस्तता देखिएको हो। सङ्घ सरकारका अधिकारीहरू सबै काम कुराको जस आफैसँग राख्न चाहने र स्थानीय तहबाट पनि लिन सकिने काममा उसैलाई जिम्मेवार नबनाउने प्रवृत्तिले पनि सङ्कटमाथि सङ्कट थपिएको हो। सुरुदेखि नै राम्रो तालमेल छैन। तर अब अहिलेको त्यो जुन चाहिँ पछिल्लो कोभिड-19 को अध्यादेश छ, त्यो अध्यादेशमा चाहिँ स्थानीय निकाय र प्रदेशको चाहिँ भूमिकाहरू चाहिँ गौण बनाइएको छ। त्यसमा खासै यिनीहरूले यो गर्नेछन्, हामीले यो गर्नेछौँ सङ्घीय सरकारले भनेर चाहिँ स्पष्ट रूपमा लेखिएको छैन। सरुवा रोगको अथवा यो अहिलेको जस्तो चाहिँ कोरोनाको राम्रो अब यो चाहिँ नियन्त्रण र रोकथाम गर्ने हो भने विकेन्द्रीकरणमा मात्रै सम्भव छ। यो चाहिँ के हुनुपर्छ छक्के भन्नु होइन, विकेन्द्रीकरण उहाँहरूको भूमिका उहाँले के गर्नु पर्थ्यो, 1 2 3 4 5 भनेर लेखिदिनु पर्थ्यो के। खोप अभियानको पहिलो चरणमा हरेक स्थानीय तहसम्मै खोप पुगेको थियो। वडा वडामा खोप केन्द्र खडा गरेर स्थानीय सरकारले वितरण पनि गरेका थिए। तर डढेलोसरी फैलिरहेको ओमिक्रोन उच्च बिन्दुतिर लम्किँदै जाँदा सङ्घ सरकारले आफूसँग भएका थोरै स्वास्थ्य निकायमा बुस्टर सहितका खोप वितरणको जिम्मेवारी खुम्च्याएको छ। यही कारण स्थानीय सरकारले भूमिका नै नपाएको गुनासो गरिरहनु परेको छ। सीसीएमसीले चाहिँ सिफारिस गर्छ क्याबिनेटलाई, अनि क्याबिनेटबाट निर्णय गरिसकेपछि त्यो क्याबिनेटको निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने र स्थानीय तह हो नि त। तसर्थ कहिलेकाहीँ चाहिँ त्यो निर्णय चाहिँ अलि हामीलाई अपोज हुने किसिमको, हाम्रो चाहिँ मतलब हाम्रो बेसमा चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ त्यो लागू नहुने किसिमको निर्णयहरू आइपुग्छ। सरकारले प्रतिबन्धका नियम लागू गरेकाले अहिले अन्य निकायलाई धेरै कार्यबोध छैन। सङ्घमै पनि स्वास्थ्य मन्त्रालयलाई सघाउनु पर्ने निकायसँग कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्र र प्रधानमन्त्री कार्यालयले समन्वय तथा सहजीकरण गरिदिनु पर्ने हो। यसैका निम्ति मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्रीका अलावा 1 जना छुट्टै राज्य मन्त्रीदेखि मुख्य सचिव र 9 जना अरू सचिव पनि राखिएका छन्। तिनको काम हाजिर गर्ने बाहेक अरू केही देखिएको छैन। यस्तो अहिलेको सङ्कटसँग जुझ्न भएका संयन्त्रबीच समन्वय गरी स्रोत साधनलाई पूर्ण क्षमतामा परिचालन नगरी केही अति कार्यबोझले थिचिने र केही रमिता हेरेर बस्ने हो भने अकल्पनीय क्षति बिहोर्नु पर्नेछ।
देशमा कोभिड सङ्क्रमणको ग्राफ अत्यास लाग्दो तरिकाले उकालो लागिरहँदा सङ्घ सरकारले नियन्त्रणका लागि स्थानीय सरकारसँग समन्वय नगर्ने परिपाटीले कोभिड सङ्क्रमणको दर झनै बढ्ने र नियन्त्रण झनै कष्टकर हुने देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, ललितपुर। संविधानविदले सङ्घ सरकारले स्थानीय तहलाई भूमिकाहीन बनाउनुलाई राज्य व्यवस्थालाई नै कमजोर बनाउने खेल भनेका छन्। सङ्कट व्यवस्थापनमा मात्र नभई सरकारका अरू व्यवहार पनि स्थानीय तहको भूमिका नियोजित रूपमै सङ्कुचित गराउने खालका रहेको संविधानविद भीमार्जुन आचार्यको टिप्पणी छ। सङ्घमा सरकार छ, प्रदेशमा छुट्टा छुट्टै सरकारहरू छ, त्यति नै नपुगेर स्थानीय सरकारहरू पनि थुप्रै छन्। तिनटै सरकारको बिचमा समायोजन तालमेल नभएको हो कि भन्ने कुरा देखिन्छ। यसको त एकदमै ज्वलन्त उदाहरण यहाँले हेर्नु भने कि जस्तो सङ्घले अवलम्बन गरेका कार्यक्रम नीतिहरूसँग प्रदेशको कार्यक्रम नीतिहरू तालमेल खाएको देखिँदैन, अनि प्रदेशले अवलम्बन गरेकोसँग स्थानीयको तालमेल खाएको देखिँदैन। सङ्घले जस दिनु हो पक्का हो है सबैले। मलाई लाग्छ अहिले नेपालको एउटा समस्या कस्तो देखियो भने कि अब हामीले कामको अधिकारको जिम्मेवारीको बाँडफाँड चाहिँ कानुन संविधानमा लेख्यौँ। तिनवटा तहको सरकार भनेको त्यो अधिकार काम जिम्मेवारीको पनि बाँडफाँड भन्या हो, तर फेरि पनि त्यो पुरानो ढङ्गी चाहिँ अहिले पनि बाँकी छ। अब उदाहरणलाई भनौँ, सङ्घले जम्मै चिज आफूले गरे जस्तो गर्नुपर्ने, सबै कामको क्रेडिट चाहिँ उसले लिनुपर्ने, त्यो खालको ढङ्गीबाट अगाडि बढाइ देखिन्छ। अब त्यो हो भने त शक्तिलाई हामीले डिभिजन गरेको, विकेन्द्रीकरण गरेको के अर्थ भयो र? तीनै तहका सरकार मिलेर महामारीलाई तह लगाउनु पर्ने बेला समन्वयमै किन समस्या देखिरहेको छ भनेर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई हाम्रा सहकर्मी अक्षर काकाले सोधेका छन्। अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ। अब कतिपय मलाई आज सूचना दिएका यतिजना भयो, मेरो शाखामा यतिजना भयो, मेरो शाखामा यतिजना भयो, मेरो वडामा यतिजना भयो भन्ने किसिमको लागिरहेछ। तर त्यति हुँदा हुँदै पनि हामी काममा लागिरहेछौँ, किनभने हामी चुप्लाएर बस्न सक्दैन, चुप्लाएर बस्न मिल्दैन पनि। किनभने अरूलाई बचाउने जिम्मा त हामीले लिएका छौँ नि, अर्काको सुरक्षाको जिम्मा हामीले लिएका छौँ। त्यति हुँदा हुँदै पनि अब हामीले सरकारसँग पनि समन्वय गर्न खोजिरहेका छौँ। र पहिला सुरुका दिनमा अलिकति भयो भने हामीलाई बोलाउँथ्यो, सरकारलाई पनि जानकारी थिएन के कसरी गर्ने हो, अनि हामीलाई सिसिएमसीको बैठक पनि बोलाउँथ्यो। हामी उपत्यका नगरपालिका फोरमको तर्फबाट अध्यक्षको नाताले म, उपाध्यक्षको नाताले हाम्रो ललितपुर महानगरपालिकाका मेयर साहब अनि उपत्यका नगरपालिका सचिवको हैसियतले मध्यपुर ठिमी नगरपालिका मेयर साहब हामी त्यहाँ सहभागी हुन्थ्यौँ। हामीले तलका समस्याहरू माथि राख्थ्यौँ, माथिले लिएका नीतिगत निर्णयलाई कसरी कार्यान्वयन गर्ने हामी छलफल गर्थ्यौँ। तर अहिले बिचको पिरियडमा चाहिँ नि किन हो अलिकति तुतेको छ। सङ्घीय सरकारले स्थानीय सरकारलाई निर्देशन जारी मात्र गर्ने गर्यो, त्यो समन्वय चाहिँ नि भएन। त्यो समन्वय गरेको भए अहिलेभन्दा प्रभावकारी रूपमा काम गर्न सकिन्थ्यो कि, अहिलेभन्दा अब सङ्क्रमित सङ्ख्यालाई न्यूनीकरणको लागि भूमिका खेल्न सकिन्थ्यो कि, र अहिले प्राप्त भएका सूचनालाई तलसम्म पुर्याउन सकिन्छ कि। अब बुस्टर डोज पनि पहिला सरकारले दिने भनेर निर्णय गर्यो, हामीले तलतिर सबैतिर सर्कुलर गऱ्यौँ, तयारी गऱ्यौँ, जनशक्ति तयार गऱ्यौँ। तर पछि फेरि अहिलेलाई नदिने भन्ने भयो। अब नदिने भनेपछि हामीले गर्ने कुरा केही भएन। दायित्व भनेर महानगरवासी मात्र बचाउने होइन है, देशवासीलाई बचाउने हो भन्दैछौँ हामीले भनेको थियौँ। किनभने कहीँ पनि उपचार पाएर भने ऊ काठमाडौँ छिर्छ, कहीँ पनि उपचार पाएर भने ऊ काठमाडौँ छिर्छ। काठमाडौँ छिरेकोलाई उपचार गरेर सकुशल फर्काउने हाम्रो दायित्व जिम्मेवारी हो भनेर मैले बोलेको थिएँ। त्यसकारण हामीले त्यो बेला पनि सबै सरकारी अस्पतालहरू, सामुदायिक अस्पतालहरूसँग सहकार्य गऱ्यौँ। यहाँ जतिवटा भेन्टिलेटर छ, सुरुका दिनमा पहिलो दोस्रो चरणमा भेन्टिलेटर नपाएर धेरैले के असामयिक निधन भयो भन्ने समाचार आइसकेपछि विभिन्न सरकारी र सामुदायिक अस्पताललाई बोलाएर ल तपाईँ चलाउन सक्छ हामी दिन्छौँ भनेर 4500 भेन्टिलेटर दिने सम्झौता गरेर उपलब्ध गराउने हामी नै हौँ होइन। विभिन्न अस्पताललाई अन्य सहायक सहयोग पनि हामीले गऱ्यौँ। यसरी हामी आफैले मात्र होइन कि गर्न सक्ने अस्पतालहरूसँग सहकार्य गऱ्यौँ र हामीले चाहिँ क्षेत्रपातीलाई निःशुल्क कोभिड अस्पतालको रूपमा पनि हामीले सञ्चालन गऱ्यौँ। आयुर्वेदिक अस्पताललाई चाहिँ हामी कोभिड अस्पतालको रूपमा सञ्चालन गऱ्यौँ। र त्यति मात्र होइन, सबैभन्दा ठुलो सिसिएमसीको बैठकमा त्यहाँ कुरा उठिसकेपछि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण आर्थिक दायित्व बोक्ने गरिकन सामाखुसीमा हामीले अक्सिजन थेरापी सहितको आइसोलेसन सेन्टर पनि बनायौँ।
त्यो बेला के अरे सङ्घीय सरकारले हामीलाई बोलायो, कसले गर्ने भन्दा ल यो एउटा महानगरपालिकालाई गर्नुहोस् भने त्यहाँ प्रस्ताव आयो, हामीले ओके भन्यो, हामीले गऱ्यौँ। त्यसको व्यवस्थापन कसले गर्यो? नेपाली सेनाले गर्यो। खर्च कसले गर्यो? हामीले गऱ्यौँ। निर्णय कसले गर्यो? सिसिएमसीले गर्यो। भन्नाले एउटै निर्णय एकैचोटि कार्यान्वयन गयो नि त। जस्तै मैले भने सिसिएमसीमा हामी त्यहाँ जाँदाखेरि एउटै बैठकमा हामीले भन्यौँ आइसोलेसन सेन्टर बनाउनुपर्छ, हामीले खर्च जति लाग्छ हामीले खर्च गर्छौँ भन्यौँ। गऱ्यौँ नि त हामीले बोलेको गऱ्यौँ। नभए त्यहाँ निर्णय मात्र यहाँ आएको भए प्रक्रियागत रूपमा गएको त महिनौ लाग्थ्यो नि त। एउटै बैठकमा तपाईँ हामी सबै बसिएपछि सबैले आफ्नो ठाउँमा जिम्मा लियो। नेपाली सेना पनि त्यही थियो, हामी पनि त्यही थियो, अरू पनि त्यही थियो। र हामीले त यति पनि त्यहाँ भनेका थियौँ, उपत्यका नगरपालिका फोरमको तर्फबाट उपत्यका नगरपालिका अध्यक्ष, उपाध्यक्ष, सचिव त्यो बैठकमा थियो। उपत्यकाका कोहीलाई पनि हामी भोकमरी राख्न दिँदैनौँ, सबै हामी जिम्मा लिन्छौँ। हामीसँग भएको पर्याप्त बजेटले कसैलाई भोको रहन दिँदैनौँ। कोही काठमाडौँ छोड्नु पनि पर्दैन। काठमाडौँभित्र रहेका पेसा व्यवसाय गुमेकाहरूलाई पनि हामी खुवाउँछौँ है भनेर भनेको हामीले जिम्मा लिन्छौँ त भनेको थियो नि त। त्यो विश्वास त गर्नु पऱ्यो नि त। हामी अहिले पूर्वाधारको प्राथमिकता राख्ने, बाटोबाट पछि बनाउँला, पहिला मानव बचाउनु पऱ्यो भने हाम्रो आशय हो नि त। हामी सक्छौँ भनेर हामीले बोलेपछि त विश्वास त गर्नु पऱ्यो नि त। गत सोमबारदेखि कोभिड विरुद्ध बुस्टर डोज लगाउन थालिएको छ। यसले अस्पतालमा खोप लगाउनेको भिड बढेको छ। कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन तीव्र रूपमा फैलिएपछि प्रारम्भिक खोप लगाउनेको पनि उस्तै घुइँचो छ। एकातिर परीक्षण निकै कम भएको र समुदायमा सङ्क्रमण व्यापक फैलिएको छ, अर्कोतिर व्यक्ति सङ्क्रमित हो कि होइन भन्ने यकिन नगरी खोप दिइँदैछ। चिकित्सकहरूले भने सङ्क्रमित वा रुगाखोकी, ज्वरो आदि लक्षण भएका व्यक्तिले खोप लगाउँदा प्रतिकूल असर पर्न सक्ने चेतावनी दिएका छन्। त्यसो भए कसले खोप लगाउने र कसले लगाउन मिल्दैन त? संक्रामक रोग विशेषज्ञ एवं शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व निर्देशक डाक्टर सागर कुमार राजभण्डारीको सल्लाह यस्तो छ। र अहिले पछिल्लो समयमा ओमिक्रोन यो को साथसाथमा थर्ड वेभ चाहिँ सुरु भइसकेको छ। एक दिन 20औं हजारौं सङ्क्रमित हामीले देखिराखेका छौँ। यो समयमा खोपबाट वञ्चित भएका समुदायहरू अहिले खोप केन्द्रमा धाइराख्नु भएको छ। भिड पनि देखिराखेका छौँ। वास्तवमा यो भिडभाडमा जाँदाखेरि सङ्क्रमण नभएको व्यक्तिले ती ठाउँहरूबाट सङ्क्रमण ल्याउने सम्भावना त्यतिकै रहन्छ। त्यसैले म एज अ चिकित्सकको हैसियतले म के सल्लाह दिन चाहन्छु भन्दाखेरि यसरी अस्पतालहरूमा यो खोप केन्द्र गर्नुभन्दा पनि कमसेकम वडा स्वास्थ्य कार्यालयमा खोप कार्यक्रम राख्ने, ठुल्ठुलो स्टेडियमहरूमा, हलहरूमा, स्पोर्ट्स कम्प्लेक्सहरूमा पनि यो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, जहाँ धेरै मानिसलाई सोसियल डिस्टेन्स मेन्टेन गरेर दिने, धेरै मानिसहरूलाई त मोबिलाइज गरेर यो खोप कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अहिले जुन भिडभाड देखिरहेको छ अस्पतालहरूमा, बिहानदेखि 4 बजेदेखि मानिसहरू लाइन बसिराखेका हुन्छन्, खोप पाएन भने झगडा गरिराखेका हुन्छन्। कमसेकम यसरी व्यवस्थापन गरे भने अलि जनताले सहज पनि हुन्छ र धेरै मान्छेले यो खोप पनि पाउने थिए र सुरक्षितको अनुभूति पनि हुने थियो। अब यो खोप सबैले लाउन मिल्छ। खास गरेर लाउन नहुने भनेको कुनै पनि औषधि अथवा भ्याक्सिन अथवा सुईहरू लगाउँदाखेरि कुनै यस्तो प्रतिकूल असरहरू, कुनै साइड इफेक्टहरू देखिएको छ भने त्यस्ता व्यक्तिहरूले लाउन मिल्दैन र अरू सबैले चाहिँ लगाउन मिल्छ। र खास गरेर दीर्घरोगीहरूले त झनै लगाउनु पर्ने हुन्छ। दीर्घरोगी, गर्भवती, सुत्केरी यी महिला सबैले लगाउनु, जो उच्च जोखिममा हुनुहुन्छ उहाँहरूले यो खोप लगायो भने कमसेकम सुरक्षाको प्रतिभूति हुन्छ। सङ्क्रमण भएको बेला खास गरेर लगाउन मिल्दैन। सङ्क्रमण भएको बेला जब ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने यस्ता समस्याहरू समाधान भएको 7 दिनपछि चाहिँ फेरि लगाउन सकिन्छ। अहिले ज्वरो सोरो आएको बेलामा लगाउँदाखेरि अब यसको चाहिँ सुईको अन्य प्रतिकूल असरहरू देखिन सक्छ, जसलाई व्यवस्थापन गर्न अलिक चुनौती हुन्छ। त्यस कारणले गर्दाखेरि नलगाउनु भनेको। सुरुको दिनमा जुन गर्भवती र सुत्केरीहरूमा परीक्षण गरिएको थिएन र अब पछिल्लो समयमा यसको चाहिँ दायरा पनि बढ्दै गयो र अब यसलाई चाहिँ सुत्केरी र गर्भवती महिला पनि उच्च जोखिममा भएको हुनाले यसलाई लगाउन मिल्छ कि मिल्दैन भन्ने थुप्रै देशहरूमा स्टडी भइसकेपछि एकदम सुरक्षित देखिएको हुँदाखेरि अब हामी नेपाल सरकारले पनि गर्भवतीहरूलाई पनि यो लगाउनु भनेको छ। अहिले थुप्रै अस्पतालहरूमा गर्भवतीहरूले चाहिँ यो सेवा चाहिँ पाइराख्नु भएको पनि छ। सबैलाई चाहिँ यो सेवा निर्वाह रूपमा लिन म अनुरोध गर्न चाहन्छु। विभिन्न भ्याक्सिनहरू छन्। खास कोभिसिल्ड र अहिले जुन हामीले कोभिसिल्ड लगाइरहेको छ, कोभिडदेखि लगाउने भनेको 4 देखि 6 हप्ताको बिचमा हो। जुन हामी कहाँ भ्याक्सिन उपलब्धको आधारमा 12 हप्तासम्म लगाइयो। अहिले चाहिँ उपलब्ध भएको भ्याक्सिन चाहिँ कोभिसिल्ड
पहिलो डोज लगाएको 4 हप्तापछि लगाउन सकिन्छ। त्यस्तै भेरोसेलको कुरा गर्दा 3 देखि 4 हप्तामा दोस्रो डोज लगाउन सकिन्छ। जुन भ्याक्सिन लगाउनुपर्छ त्यो भ्याक्सिन लगाएको 4 देखि 6 हप्ताभित्रमा सरकारले फेरि दोस्रो डोज दिन्छ, त्यसपछि तपाईँले त्यही भ्याक्सिनै लगाउनुपर्छ। र अहिले जुन यो बुस्टर डोज भनिएको छ त्यो बुस्टर भनेको पहिले लगाएको भ्याक्सिनले जुन एउटा रोगसँग लड्ने क्षमता जुन वृद्धि गरेको थियो त्यसलाई बुस्टअप गर्नको लागि लगाउने यो थप डोज हो। अहिले जसरी हामीले लगाएका थियौँ कोभिसिल्ड लगाएका थियौँ पहिलो दोस्रो, त्यसपछि हामीले यो चाहिँ कोभिसिल्ड नै लगाउनु पर्छ। पछिल्लो समयमा फेरि यो ककटेल गर्दा राम्रो हुन्छ भनेर अरू भ्याक्सिन पनि लगाउने गरेको छ। त्यसले गर्दाखेरि जुन भ्याक्सिन कोभिसिल्ड टेक्नोलोजीमा बनेको थियो यो मोडर्ना र फाइजर भनेको mRNA टेक्नोलोजीमा बनेको भ्याक्सिन हो। यसले छुट्टै प्रकारले काम गर्न सक्छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि जुन अपेक्षित रूपमा जुन असर देखाउनु पर्ने त्यो नदेखिन पनि सक्छ, त्यसका प्रतिकूल असर देखाउन सक्छ। र अर्को हामीले एज अ चिकित्सकको हैसियतले भन्दाखेरि पहिले जुन भ्याक्सिन लगाएको थियो त्यही भ्याक्सिन लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। महामारी एक्लैको प्रयासले रोक्न सकिने कुरा होइन, त्यस्तै एउटा छटपटाइरहँदा अर्कोले रमिता हेर्ने पनि होइन। अझ मलाई केही भएको छैन भन्दै अरूको स्वास्थ्यमाथि खेलवाड गर्न झनै गैर जिम्मेवारीपन हो। त्यसले राज्यका संयन्त्रबीच समन्वय र नागरिकमा कर्तव्यबोध अहिलेको आवश्यकता हो। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, पेट्रोलियम पदार्थको तत्काल मूल्य नबढाएर घाटा बढ्ने आयल निगमको दाबीलाई सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 9% र गलतको पक्षमा 91% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, महामारी रोकथाममा भूमिका नपाएको स्थानीय तहको गुनासोलाई सही भन्नुहुन्छ कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। कोभिड संक्रमण बढेपछि पशुपतिनाथ मन्दिर आजदेखि दर्शनार्थीका लागि बन्द गरिएको छ। पशुपति क्षेत्रका पशुपतिनाथ, गुहेश्वरी, चन्द्रविनायक लगायत मन्दिर भक्तजनका लागि बन्द गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथ मन्दिरमा विशेष पूजा पनि आजैदेखि बन्द गरिएको छ। मन्दिरमा अब नित्य पूजा मात्रै हुनेछ। मन्त्री परिषदले कोभिड संक्रमण बढेकाले माघ मसान्तसम्म मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। कोभिडका कारण पशुपति मन्दिर लगायत यसअघि पनि 2 पटक बन्द गरिएको थियो। 2076 चैत्र 11 देखि बन्द पशुपतिनाथ मन्दिर दर्शनार्थीका लागि 9 महिनापछि 2077 पुस 1 देखि खुल्ला गरिएको थियो। कोभिड संक्रमण बढेको असर सरकारी सेवामा पनि पर्न थालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकता वितरण कार्य नै बन्द गरेको छ। कार्यालयले आफ्ना कर्मचारी संक्रमित भएकाले आजदेखि अनिश्चितकालका लागि नागरिकता वितरण रोकेको हो। उसले नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राहदानी र संघ-संस्था फाँटको काम पनि स्थगित गरिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि भोलिदेखि अर्को सूचना जारी नभएसम्मका लागि नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायत सेवा स्थगित गरिएको जनाएको छ। कोभिड संक्रमण बढेपछि सर्वोच्च अदालतले आजबाट सेवा कटौती गरेको छ। सर्वोच्चले संक्रमणको जोखिम न्यूनीकरण गर्न आजदेखि माघ 18 सम्म सीमित संख्यामा मात्र सुनवाई गर्ने निर्णय गरेको हो। केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनामा कोभिड देखिएपछि सेवा कटौती गरिएको सर्वोच्चले जनाएको छ। सर्वोच्चले आजदेखि अति आवश्यक मुद्दामा मात्र सुनवाई गर्नेछ। बन्दी प्रत्यक्षीकरण, कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका, जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्रै नियमित रूपमा सुनवाई गर्ने सर्वोच्चले जनाएको छ। सर्वोच्चको हिजो बसेको फुलकोटको संक्रमणको जोखिम न्यूनीकरण गर्न अत्यावश्यक भएकाले 6 प्रकारका मात्र सेवा दिने निर्णय गरेको थियो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले मास्क नलगाई सार्वजनिक स्थानमा हिँडडुल गर्नेलाई कारबाही गर्न थालेको छ। जिल्ला प्रशासन कार्यालयले आज काठमाडौँका विभिन्न स्थान तथा व्यापारिक केन्द्र पुगेर मास्क नलगाउनेलाई प्रति व्यक्ति 100 रुपैयाँको दरले जरिवाना तिराएको छ। कोभिड संक्रमण उच्च भएकाले मास्क लगाउने लगायत मापदण्ड पालनामा कडाई गरेको कार्यालयले जनाएको छ। प्रशासनले मल र सुपरमार्केटलाई एक पटकमा 25 जना भन्दा बढी उपभोक्तालाई प्रवेश नदिन पनि सचेत गराएको छ। नेपाल बार एसोसिएसनले महामारीका बेला पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलन जारी राख्ने भएको छ। बारले आज एक विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश राणा महामारीको मौका छोपी सक्रिय हुन खोजेको भन्दै उनले बोलाउने कुनै पनि बैठकमा सहभागी नहुन आह्वान गरेको छ। राणाले न्याय परिषद र न्याय सेवा आयोगको बैठक बोलाएर सक्रिय हुन खोजेको बारको आशंका छ। बारले राणाको बहिर्गमनलाई न्यूनतम शर्त बनाएको दोहोर्याउँदै कोभिड संक्रमणलाई ख्याल गरी भर्चुअल माध्यमबाट विभिन्न स्वरूपका आन्दोलन जारी राख्ने बताएको छ। आफ्नो आन्दोलनकै परिणाम स्वरूप राणा इजलासमा जान नसकेको, सर्वोच्चकै अन्य न्यायाधीश तथा कानुन व्यवसायीले बहिष्कार जारी राखेको र स्वचालित प्रणालीबाट पेशी तोकिन थालेको बारले विज्ञप्तिमा उल्लेख गरेको छ। संसदीय सुनवाई समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक तथा राजदूत नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने विषयमा प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीसँग समय मिलाएर समितिका सभापति लक्ष्मणलाल कर्णले बैठक बोलाउनेछन्। नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन समितिले यसअघि नै सरकारलाई निर्देशन दिएको थियो। निर्देशन कार्यान्वयन नभएपछि समिति प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णयमा पुगेको हो। दाङको दक्षिणी सीमावर्ती बजार कोइलाबास कुनै समय मध्यपश्चिम नेपालकै ठूलो र चर्चित व्यापारिक केन्द्र थियो। अहिले त्यो ठाउँको अवस्था के होला? केही दिन अघि ग्यालेक्सी टिम त्यहाँ पुगेको थियो। यो प्रसङ्ग साजना तामाङबाट। दाङ, रोल्पा, सल्यान, रुकुम र प्युठानको प्रमुख व्यापारिक केन्द्र थियो दाङस्थित नेपाल भारत सीमामा रहेको कोइलाबास बजार। कुनै समय 24 घण्टा चलायमान रहने कोइलाबास अहिले सुनसान छ। बस्ती पुरै खण्डहर भएको छ। पहिलो जमानाको त मलाई थाहा छैन, तर म होस सम्हालुनदेखि कोइलाबास त बहुत चहल पहल थियो त्यतिखेर। बिस्तारै बिस्तारै कोइलाबास समाप्त हुन गयो। कोइलाबास दाङ जिल्लामा रहेको नेपाल भारत सीमा क्षेत्रको एउटा बस्ती। कुनै बेला दैनिक 1000 जनासम्मको भिडभाड, चहल पहल र लाखौं रुपैयाँ बराबरको कारोबार हुने ठाउँ। तर लामो समयदेखि यो बस्ती सुनसान छ। संरचना जीर्ण बनेका छन् अनि बस्ती खण्डहर भएको छ। कुनै बेला कोइलाबास बजार व्यस्त बजारका रूपमा चिनिन्थ्यो। दाङ मात्रै होइन, दाङका छिमेकी जिल्लाहरू सल्यान, प्युठान, रुकुम, रोल्पा लगायतका ठाउँबाट समेत नुनदेखि सुन किन्नका लागि त्यहाँका मानिसहरू कोइलाबास नै आउने गर्थे। तर आज कोइलाबास फेरिएको छ, सुनसान बनेको छ अनि कोइलाबास खण्डहर बनेको छ। कोइलाबासवासीलाई सानो कामका लागि पनि छिमेकी मुलुक भारत पुग्नुपर्छ। दाल चामल होस् वा तरकारी, बिरामी हुँदा उपचार गराउनदेखि औषधि लगायत किनमेल गर्न भारतको तुलसीपुर बजार पुग्नु यहाँका बासिन्दाको बाध्यता हो। अहिले त केही छैन हजुर। यहाँ मान्छे परेशान छन्। कोही आम्दानी छैन, कोही दरी दुकान छैन, एउटा वही भण्डारीको दुकान छ। हजुर वहीँ अलि रासन पानी सबै मिल्छ, अरू त बेकारै छ हजुर। परेशानी छ। साग सब्जी पनि मिल्दैन आज भोलि। वही जान लाग्छु म बालापुर, वही एक हप्ताको लागि साग सब्जी लाउन। कोइलाबासको विकासमा कहिले राप्ती नदी बाधक बन्यो त कहिले लमही कोइलाबास सडक। कोइलाबासका अधिकांश स्थायी बासिन्दा लमही, गढवा र जिल्ला सदरमुकाम घोराईमा बसाइसराई गरिसकेका छन्। कतिपय भने भारत पलायन भइसके। त्यतिखेर अब बीचमा फेरि माओवादीको द्वन्द्व चल्यो। माओवादीको द्वन्द्वमा
त्योमा इन्डिया गइहालेँ। अब बच्चाहरू ठुला ठुला भइसके। अब यो बच्चा मेरो एमएससी गरेछ, यो मेरो जेठो छोरा हो, एमएससी गरेछ। अब यस्तै छोराछोरी छन्। अब यहाँ त्यस्तो चाहिँ या त मलाई घुराइ जानु पर्यो या काठमाडौँ पठाउनु पर्यो छोराछोरीलाई। आफ्नो सुविधा अनुसार मैले सुविधा यतै लाग्यो अनि म चाहिँ तुलसीपुर गएर त्यही चाहिँ डेरा लिएर बसेछु बच्चाहरूलाई अपनाउँ। साबिकको राप्ती अञ्चलका दाङ, रोल्पा, सल्यान, रुकुम र प्युठान मात्र होइन, नजिकका अन्य जिल्लाको प्रमुख व्यापारिक केन्द्र थियो कोइलाबास बजार। 24 घण्टा चहल पहल हुने कोइलाबास बजार विगतका केही वर्षदेखि सुनसान भएको छ। अहिले बहुप्रतीक्षित लम्है कोइलाबास सडक निर्माणको काम सकिएपछि सीमित संख्यामा सार्वजनिक यातायातका साधन चल्न थालेका छन्। भारतको बाटो घुम्दै जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेको छ। सडक कालोपत्रे भएको छ। खानेपानी र सञ्चार सेवा पुर्याइएको छ। सडक निर्माण भए पनि महँगो भाडाका कारण अहिले पनि यहाँका नागरिकका लागि भारतीय बजार नै रोजाई बनेको छ। तो हजुर अब जानमा किराया लाग्छ, भाडा लाग्छ। अब यहाँ कोही कामै धन्दा छैन कि मान्छे लोग ठिक छ दुकान छ, चलो दुकान से यता निकालौँ गई जाऊँ, यता 200 रुपियाँ यहाँदेखि गढवाको लाग्छ भाडा, उताबाट फेरि 200 रुपियाँ लाग्छ, 100 रुपियाँहरू दैलो खाना पिना। यो 500 फोकटै तो जान्छ हजुर। यहाँ क्या छ कोइलाबासमा त्यो आज भोलि केही छैन, बिल्कुल चिलमचोट छ। कोइलाबासमा हाल नेपाल प्रहरी, सशस्त्र प्रहरीको सीमा सुरक्षा बल, केही सरकारी कर्मचारी र केही स्थानीय बासिन्दा छन् जो कुनै न कुनै बाध्यताले कोइलाबास छोड्न सक्दैनन्। उनीहरूमा देशप्रतिको प्रेम, सद्भाव भए पनि शिक्षा, स्वास्थ्य र रोजगार उनीहरूबाट टाढा छ। कोइलाबासका बासिन्दाको जीवनमा लम्है कोइलाबास सडकले केही खुसी त ल्याएको छ, तर के कोइलाबास पुरानै अवस्थामा फर्किएला? बाटो घाटो खुले गया छ, राम्रो बाटो छ, इन्डियादेखि राम्रो हाम्रो यहाँ बाटा बनि गया छ हजुर। अब मान्छे छैनन्, तो अब मान्छे कसरी हुन्छन् हजुर? बैंक आइजाओस्, फेरि भन्सार आइजाओस्, यताबाट माल सामान आउन लागे हजुर। अहिले भइजान्छ जगजियार, फेरि बस्छन् कोइलाबासा, यस्ता छैन हजुर। फेरि कोइलाबासा तपाईँको जगजियार भइजान्छ। कोइलाबासलाई पुरानै अवस्थामा फर्काउन नसके पनि केही हदसम्म विकासका साथै शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर सिर्जना गर्न यहाँ रहेको भन्सार कार्यालयको स्तर उन्नति गर्न आवश्यक छ। राप्ती अञ्चलको प्रवेशद्वार मात्र होइन, कुनै बेला कोइलाबास नसुत्ने सहरको नाममा परिचित थियो। तर आज कोइलाबासको अवस्था फेरिएको छ र कोइलाबास मृतप्राय सहरको रूपमा परिचित भइसकेको छ। तर पनि कोइलाबासवासीमा यो मृत सहर फेरि एक दिन जाग्छ कि भन्ने विश्वास र आशा भने कायमै छ। ग्यालेक्सी 4K का लागि शिवराज खनालको साथमा रोशनमान श्रेष्ठ, कोइलाबास, दाङ। दाङको सीमा क्षेत्रमा रहेको कोइलाबासको तस्बिर हेर्दा जति उजाड छ त्यति नै सुन्दर सम्भावना पनि छन्। नेपाल भारत सीमामा रहेको खण्डहर बस्तीको रूपमा परिचित कोइलाबास अहिले भारतीय नागरिकका लागि पर्यटकीय गन्तव्य बन्न थालेको छ। भारतीय पाठ्यपुस्तकमा पहाड, खोला, नालाको पढाइ हुने भए पनि ती वस्तु प्रत्यक्ष रूपमा हेर्न विद्यार्थी कोइलाबास आउने गरेका छन्। भारतीय विद्यार्थीले पढ्ने पाठ्यपुस्तकमा पहाड, खोला, नालाको बारेमा उल्लेख गरिएको र तस्बिरमा मात्र पहाड देखेका विद्यार्थी सिकाइ केन्द्रको रूपमा पहाड हेर्न कोइलाबास आउने गरेका छन्। विद्यार्थीसँगै अभिभावक मात्र होइन, प्रकृतिसँग रमाउन चाहनेहरू अहिले कोइलाबासतर्फ आकर्षित बनेका छन्। अभी तो आगे जारी है, बहुत कुछ देख चुके हैं। अभी तक बहुत अच्छा लगा, जो देख के आए हैं बहुत अच्छा लग रहा है। और अभी जाना तो है ही आगे। पहाड, खोला, नाला र खोलामाथि टंगिएको झोलङ्गे पुलले कोइलाबासको मुहारमा थोरै भए पनि मुस्कान थपेको छ। पहाड र झोलङ्गे पुल हेर्न भारतीय आउने क्रम बढेपछि पहाडको बीचमा भ्यू टावर समेत निर्माण गरिएको छ, जसले आगन्तुकलाई थप आकर्षित गरेको छ। मैंने यहाँ पे ये देखा, झील देखा और पहाड़ देखा और ये टूरिस्ट टावर देखा मैंने। और मैंने और भी चीज़ ऐसी चीज़ थी कि जो गोंडे में नहीं थी। एंजॉयमेंट जो करना था वो हम लोग ने, जितने लोग फ्रेंड सर्किल में आए थे, वो सब ने किया। और उसके बाद में मैं ये राय देना चाहता हूँ एक बार कि गोंडा के जितने लोग हैं, बाकी और भी जहाँ के जितने लोग हैं, एक बार कोइलाबासा जरूर आएँ। सुनसान खण्डहर बनेको कोइलाबासमा भारतीय नागरिक अवलोकन भ्रमणका लागि आउन थालेपछि यहाँ थोरै भए पनि चहल पहल बढेको छ। तर यसबाट कोइलाबासले कुनै पनि किसिमको लाभ भने लिन सकेको छैन।
हाँ हजुर यस्तै डुलडाल गर्छन् यहाँ त्यो बनिया छ क्या नाउँ छ टावर हेर्न आउँछन् त्यहाँ अरू झुलुङ्गे पुल हेर्न आउँछन् उता त छनै छैन इन्डियामा यहाँ छ त्यो आउँछन् हेर्न हजुर धेरै टुरिस्टहरू आउँछन् तर अब दुकान छैन हजुर धेरै प्रब्लम छ हजुर एक चिजको यो क्या न हो तपाईँको बैंक सटै काउन्टर भइजाओस् भन्ने त्यो कोइला भाषामा अलि जगजियार भइजान्छ यो ठुला भन्सार भइजाओस् हजुर तो फेरि कृष्णनगर मान्छे जान्नन् यो नजिक पर्छ कानपुर दिल्लीको बाटा यो नजिक पर्छ हजुर अब यहाँ ठुला भन्सार भए धेरै आराम भइजान्छ हजुर कोइलाबास क्षेत्रमा ठुला पसल बैंक तथा वित्तीय संस्था नहुँदा यहाँ आउने भारतीयले आफूले खाने खाजा र खाना समेत उतैबाट लिएर आउने गरेका छन्। कुनै बेला कोइलाबासको विकासमा पहाड नै बाधक मानिन्थ्यो, तर यहाँको पहाड आज छिमेकी मुलुक भारतका विद्यार्थीका लागि सिकाइ केन्द्र र भ्रमण गर्ने स्थलको रूपमा विकास हुँदै गएको छ। अब कोइलाबासलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न यहाँका स्थानीय निकाय अग्रसर हुनुपर्ने देखिन्छ। सहकर्मी शिवराज खनालका साथमा रोशनमान श्रेष्ठ, कोइलाबास, दाङ। कुनै पनि बजार वा व्यापारिक केन्द्रको जीवन स्थानीय पहलकदमी र रणनीतिक पूर्वाधारमा भर पर्छ। अझ विगतको विरासत जोगाउनका लागि त हरेक पुस्ता उत्तिकै तत्परताका साथ व्यवसाय र उद्यमशीलतामा अभ्यस्त हुँदै जानुपर्छ। राज्यले पनि आवश्यक पूर्वाधार पुर्याएर सहजीकरण गरिदिनुपर्छ, अन्यथा कोइलाबास मात्र होइन अरू व्यापारिक केन्द्र पनि यसै गरी सुक्दै जान सक्नेछन्। अब केही न्यूज संक्षेपमा। सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। नेपाल पुलिस क्लबलाई 21 रनले पराजित गर्दै एपीएफले उपाधि कब्जा गरेको हो। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 158 रनको लक्ष्य पछ्याएको नेपाल पुलिसले निर्धारित ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। दिपेन्द्र सिंह एरीले 65 रन बनाए भने हार भने टार्न सकेन। दिलीप नाथले 23 रन जोडे। प्रतियोगितामा अपराजित रहँदै फाइनल पुगेको पुलिसलाई स्वास्थ्यमा रोक्न किशोर महतोले 3 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको एपीएफ निर्धारित ओभर सकिन 1 बल बाँकी हुँदा 157 रनमा अल आउट भएको थियो। अमर राउटेलाले 29, लोकेश बमले 27 र सन्दीप झोराले 24 रन बनाए। दिपेन्द्र सिंह एरी र सागर ढकालको नाममा समान 3-3 विकेट रह्यो। मोफसलकै प्रतिष्ठित आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 20औं संस्करण भोलि सुरु हुँदैछ। आयोजक सहारा क्लबले पोखरा रङ्गशालामा हुने प्रतियोगिताको सबै तयारी पूरा भएको बताएको छ। यसअघि दर्शकले रङ्गशालामा उपस्थित भएर खेल हेर्न पाउने छैनन्। कोभिड संक्रमण बढेकाले दर्शकले प्रवेश नपाउने भएका हुन्। आहारारा गोल्ड कप दर्शकको उपस्थिति बिनै आयोजना गर्न लागि यो पहिलो पटक हो। दर्शकले प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत खेल हेर्न पाउने क्लबका अध्यक्ष हरिराम गुरुङले बताएका छन्। प्रतियोगिता अन्तर्गत हुने खेलको ग्यालेक्सी 4K टिभीले प्रत्यक्ष प्रसारण गर्नेछन्। प्रतियोगितामा एक विदेशी सहित 10 टिमले प्रतिस्पर्धा गर्छन्। इन्डोनेसियाका एकजना प्रमुख लडाकु नेतालाई त्यहाँको अदालतले आतंकवादको अभियोगमा 15 वर्षको जेल सजाय सुनाएको छ। अल-कायदा सम्बद्ध लडाकु संगठन जेमाह इस्लामियाका पूर्व सैन्य कमान्डर आरिस सुमारसोनालाई बाली बम काण्डमा संलग्न रहेको अभियोगमा जेल सजाय सुनाइएको हो। सन् 2002 मा इन्डोनेसियाको पर्यटकीय टापु बालीमा गरिएका बम हमलामा 200 भन्दा बढीको मृत्यु भएको थियो। प्रहरीले सोनोमाथि बाली आक्रमणमा प्रयोग भएका बम बनाएको, अतिवादी नेतालाई आश्रय दिएको र बम काण्डको सूचना लुकाएको अभियोग लगाएको थियो। झण्डै 2 दशकदेखि फरार 58 वर्षीय सुमार सोनो सन् 2020 को डिसेम्बरमा पक्राउ परेका थिए। उनका वकिलले फैसला विरुद्ध उच्च अदालतमा अपिल गर्ने बताएका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने आकलन भइरहेका बेला अमेरिकाले रुसलाई कूटनीतिक र शान्तिपूर्ण बाटो अँगाल्न आग्रह गरेको छ। युक्रेनको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनलाई अमेरिकाको समर्थन रहेको दोहोऱ्याएका छन्। रुसले अनुमानित 1 लाख सैनिक युक्रेनको सीमा क्षेत्रमा तैनात गरेपछि युक्रेनमाथि रुसले हमला गर्न सक्ने आशंका बढेको हो। यद्यपि मस्कोले त्यस्तो कुनै योजना नरहेको बताउँदै आएको छ। वाशिंटन र मस्को बीच युक्रेनको विषयलाई लिएर बढेको तनाव मत्थर पार्न अमेरिकी विदेश मन्त्री ब्लिङ्कन युक्रेन पुगेका हुन्। उनले आफ्ना रुसी समकक्षी सार्गेई लाभ्रोभलाई शुक्रबार जेनेभामा भेट्ने कार्यक्रम छ। धेरै साना जलविद्युत केन्द्रहरू विद्युत
प्राधिकरणले सहकारीलाई व्यवस्थापन गर्न दिएको छ। तर सरकारभित्रका कुशासनको कारण उपभोक्ताले मार खेप्नु परेको छ। यो प्रसङ्ग अजय दासबाट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। सहकारीको बदमाशीका कारण पाँचथरको मिकलाजुङका 9वटा गाउँ अन्धकारमय भएको छ। थोप्लेजुङ विद्युत सहकारी संस्थाले विद्युत प्रयोग बापतको रकम सदस्यबाट उठाए पनि प्राधिकरणलाई नतिर्दा समस्या भएको हो। समयमा विद्युत महसुल बुझाउन नसकेको भन्दै प्राधिकरणले लाइन काटेपछि 9 गाउँ एक सातादेखि अन्धकारमा छन्। मिकलाजुङका पेम्बा गाउँ, कोप्चे, सिर्जना चोक, इबुवा, हङसारी, सामाया, टोखा लगायतका 9वटा गाउँमा विद्युत महसुल उठाउने जिम्मा सहकारी संस्थाले पाएको छ। सहकारी संस्थाले प्रयोगकर्ताबाट महिनै पछि महसुल पनि उठाइरहेको छ। तर अहिले यी सबै गाउँमा बिजुली छैन। पैसा उठाएको सहकारी संस्थाले विद्युत प्राधिकरणलाई पैसा नतिर्दा प्राधिकरणले बिजुली नै काटिदिएको छ। सहकारीले आफूहरूबाट उठाएको रकम हिनामिना गरेको भन्दै सदस्यहरूले आक्रोश पोखेका छन्। सहकारीले स्थापनाको समयमा प्रति घर 7,100 रुपियाँको दरले रकम उठाएको थियो। करिब 50 लाख रुपियाँ रकम सङ्कलन गरेको सहकारीले 4 वर्ष लगाएर गाउँमा विद्युत विस्तार गर्यो। त्यसपछि पनि महिनै पछि महसुल बुझाइरहेको अवस्थामा उनीहरूको घरमा बिजुली काटिएको छ। सहकारीले प्राधिकरणलाई 3,52,000 रुपियाँ तिर्न बाँकी छ। सहकारीका अध्यक्ष चन्द्रबहादुर चौलागाईले झोलामै सहकारी बोकेर आर्थिक हिनामिना गर्दा समस्या आएको सदस्यको भनाइ छ। कति के रकम पुगेन, कति उठाइयो, यो केही कुरो थाहा छैन। बैठकै बसेको छैन, सदस्यलाई कसरी थाहा हुन्छ। विद्युत महसुल सङ्कलनमा पनि सहकारीले हेलचाक्राइ गरेको पाइएको छ। हरेक महिना मिटर रिडिङका लागि पठाउनु पर्नेमा नियमित छैन। त्यति नियमित पनि छैन क्या। कतिपय म चाहिँ भन्छु यसो नियमित आउनु पैसा, कुनैको पैसा हुन्छ कुनैको हुँदैन। बाल्नु थालेपछि धेरै एकैचोटि हुन्छ। महिना पछि पनि आउनु है भाइ भनेर यहीँ हाम्रो नजिकै भाइ हुनुहुन्छ क्या। सहकारीका अध्यक्ष चौलागाईले भने उपभोक्ताले पैसा तिर्न नमानेपछि लाइन काटिएको दाबी गर्छन्। महसुल सङ्कलनमा खटिएका कर्मचारीले समयमा काम नगर्दा र उपभोक्ताले रकम नतिर्दा समस्या भएको उनको दाबी छ। तर उनको दाबी गलत रहेको उपभोक्ता र सहकारीकै सदस्यहरू बताउँछन्। 9वटा गाउँ एक सातादेखि बिजुली विहीन हुँदा वडा कार्यालयले पनि कुनै चासो देखाएको छैन। अहिलेसम्म चाहिँ प्राप्त विद्युत महसुल असुल भइसकेको छ। तर त्यो विद्युत प्राधिकरणमा नपठाउन कारण के हो भनेपछि कर्मचारीहरूको लापरवाही हो भन्ने खालको एउटा पुष्टि आधिकारिक पक्षबाट आएको छ। तर त्योलाई मात्रै आधार मानेर हुँदैनन्। त्यो सम्बन्धित चाहिँ विद्युत सहकारी समितिले जिम्मेवारीपूर्वक अगाडि बढ्न नसक्ने आधारहरू देखिएपछि हामीले वडा समितिबाट तत्काल त्यो अवरुद्ध भएको विद्युत सञ्चालनलाई तत्काल गराउनु पर्छ। सहकारीका अध्यक्षले आर्थिक हिनामिना गरेको र उनलाई केही पदाधिकारीले पनि सघाएको धेरै सदस्यको आरोप छ। खुलेआम आर्थिक हिनामिना गरी 9 गाउँलाई अन्धकारमा राख्दा समेत कुनै पनि निकायबाट पहल थालिएको छैन। ग्यालेक्सी फोकेका लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। आज महामारी सुरु भए यताकै धेरैमा देखियो संक्रमण। एकै दिन 10,000 थपिए, आधा भन्दा बढी काठमाडौँका। सरकारी निकायबीच समन्वय नहुँदा खोप केन्द्रमा अनियन्त्रित भिड। 5 घण्टा लाइन बस्दा पनि खोप पाउन मुस्किल, स्थानीय जनप्रतिनिधि भन्छन्। सङ्घको एकलौटीले अस्तव्यस्तता। कुनै बेलाको ठूलो व्यापारिक केन्द्र दाङको कोइलाबास बन्यो सुनसान। खण्डहर जस्तो बस्ती, सुविधाका नाममा बैंक समेत छैन।
इन्डोनेसियाका पूर्व लडाकु कमान्डर अरिस सुमारसोनालाई 15 वर्ष कैद सजाय, फैसला विरुद्ध उच्च अदालतमा अपिल गर्ने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जित्यो। फाइनलमा नेपाल पुलिस 21 रनले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.